राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि सरकारमा आउन प्रधानमन्त्री प्रचण्डको आग्रह, रविले दिएनन् ग्रिन सिग्नल। रविलाई प्रधानमन्त्री प्रचण्डको आग्रह समर्थन फिर्ता नलिनुहोस्, बरु सहकार्य गरौँ। गठबन्धन जोड घटाउकै अलमलमा प्रधानमन्त्री प्रचण्ड। सांसद लक्ष्मी महतो कोइरी अन्ततः निलम्बनमा पर्ने नेकपा एमालेलाई झड्का। राजतन्त्र कि त मूर्खले मान्छ कि त स्वार्थीले मान्छ भन्दै केपी शर्मा ओलीको अभिव्यक्ति। केपी शर्मा ओलीलाई राजेन्द्र प्रसाद लिङदेलको जवाब, विदेशी एजेन्डाको भरिया बन्नुभन्दा मूर्ख र फटा हुनु नै बेस। सरकार र महावीर पुन बीच सोमबार पुनः भेटवार्ता हुने के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। 2.5 महिना भारतमा उपचारपछि फर्किए सांसद चन्द्र भण्डारी। कपन घटनामा लुटपाटका लागि निराको हत्या गरिएको खुलासा, 1 जना पक्राउ। जुवा खेलेर ऋण लागेपछि लुटपाट र निराको हत्या भएको प्रहरीको प्रारम्भिक रिपोर्ट। आयुर्वेदको प्रवर्धन र विस्तार गर्न आवश्यक रहेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। स्वास्थ्य उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। केपी शर्मा ओलीलाई राप्रपाको प्रश्न, गणतन्त्र अघिसम्म तपाईँ पनि अज्ञानी, फटा र मूर्ख हुनुहुन्थ्यो हो र? नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकमा उपनिर्वाचनको मत परिणाम सहित 3 एजेन्डामा छलफल हुने। बैठक आज बस्दै आफूमाथिको आक्रमणमा पूर्व राज्य र सत्तारूढ दलका कार्यकर्ताको संलग्न रहेको नेकपा एमालेका अध्यक्षको दावी। प्रचण्डलाई बोक्ने वा छोड्ने निर्णय गर्दै आज राष्ट्रिय स्वतन्त्र पार्टी। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन चाहनुका यस्ता छन् मुख्य 4 कारण। र आज अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि मनाइँदैछ। कृषिको बजेट काटिएकोमा कृषि मन्त्री भूषाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट। रवि लामिछाने आज पुनः राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेता बन्दै। एसिसी प्रिमियर कप उपाधिका लागि नेपालले आज युएईसँग खेल्दै जित्ने टोली सिधै एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न सक्ने। देशैभर हल्कादेखि मध्यम वर्षाको सम्भावना, मधेसमा हावाहुरीको सम्भावना। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्खर हेरमी रहेको महानायक राजेश हमालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा फर्काउन भागीरथ प्रयास गर्न थालेका छन्। आइतबार रासपाका सभापति रवि लामिछानेलाई बालुवाटार बोलाएर प्रधानमन्त्री प्रचण्डले सरकारमा फर्किन प्रस्ताव गरेका हुन्। वैशाख 10 मा सम्पन्न उपनिर्वाचनबाट पुनः सांसदमा निर्वाचित रवि लामिछानेलाई टेलिफोन गरेर पनि प्रधानमन्त्री प्रचण्डले सरकारमा फर्किन आग्रह गरेका थिए। नयाँ गठबन्धनमा पुस 10 गते सहमति कार्यान्वयन हुने अवस्थामा सरकारमा फर्किन सम्भावना रहेको रवि लामिछानेले जवाब दिएसँगै पुस 10 मा राष्ट्रपालले उपप्रधान तथा गृहमन्त्री सहित 3 मन्त्री र 1 राज्य मन्त्री पाएको थियो। लामिछानेले त्यसलाई अहिले पनि बटम लाइन बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले यसका लागि आफ्नो तर्फबाट क्यासिलेटेट गर्ने वचन रवि लामिछानेलाई दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले रासपालाई सरकारमा आउन तयार भए उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको मन्त्रालय हेरफेर गर्न सक्ने सम्भावना रहेको बुझिएको छ। माओवादी केन्द्रका नेताहरूले पनि रासपालाई सरकारमा फर्काउन जोड दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री प्रचण्डले यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी भए पनि सरकारमा ल्याउन चाहेका छन्। 10 पुसको सहमति अनुसार नै रासपालाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हर सम्भव लचक देखिएका छन्। पुस 10 मा रासपा उपप्रधानमन्त्री सहित सहभागी भएको थियो। दर्शकबिन, यसैबीच विपक्षी मोर्चालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमजोर बनाउने रणनीति निहालेका छन्। प्रचण्ड नेतृत्वको सरकारको विपक्षमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी मात्र रहेका छन्। दर्शकबिन, यसैबीच माओवादी नेतृत्वको सरकारलाई काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी,
नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी गरी 10 दलको समर्थन रहेको छ। दर्शकबिन 21 सांसद रहेको राष्ट्रपाले समर्थन फिर्ता लिए पनि सांसदीय अङ्कगणितमा खासै अर्थ नभए तापनि प्रधानमन्त्री प्रचण्ड पावरफुल हुन चाहेको देखिएको छ। सरकारमा काङ्ग्रेसलाई चेक एन्ड ब्यालेन्स पनि गर्नु प्रधानमन्त्री प्रचण्डको लागि चुनौती रहेको छ। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस गणितीय रूपमा हाबी रहेको छ। प्रतिनिधि सभामा काङ्ग्रेस 88 सांसद छन् भने माओवादी एकीकृत समाजवादी पार्टी, जसपा, जनमत, नाउपा, लोसपा, जनमोर्चा र आजपा गरी 70 सांसद मात्रै रहेका छन्। दर्शक महानुभावहरू, यसले पनि प्रधानमन्त्री प्रचण्डलाई कुनै असर नपार्ने तर उनी प्रभावशाली हुन देखिएका छन्। यता संवैधानिक परिषद आफू अनुकूल बनाउन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै हाबी रहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज सोमबार अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विभिन्न राजनीतिक दल आबद्ध मजदुर सङ्गठनहरूले हर्षोल्लासका साथ मजदुर दिवस मनाउने गरिरहेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिएका छन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरहरूले गरेको आन्दोलन सफल भएको स्मरणमा विश्वभर मजदुर दिवस मनाइने कार्यक्रम र चलन रहेको छ। 17औं शताब्दीमा भएको वर्षाले मजदुरको यो अधिकार प्राप्त गरेका थिए। सन् 1889 मा फ्रान्सको राजधानी पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसपछि सन् 1890 देखि हरेक वर्ष मे 1 मा संसारभर मजदुर दिवस मनाउने गरिएको छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको थियो, तर 2046 सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सरकारले आधिकारिक रूपमा सार्वजनिक बिदा दिन समेत थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र कि त मूर्खले कि त स्वार्थीले मान्ने गरेको बताएका छन्। एमाले निकट अखिल नेपाल किसान महासङ्घको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। उनले भने राजतन्त्र दुई थरीले मान्ने गरेका छन्, कि त फटाले मान्छन् कि त मूर्खले, केही अज्ञानीले मान्छन्, तीन थरी भनौँ न, अर्को थरी स्वार्थ साधनले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्, केपी शर्मा ओलीले बताएका छन्। उनले बिकाउ माल र स्वार्थी तत्त्वले राजतन्त्र मान्ने पनि बताउँदै एक दिन, एक हप्ता र 10 दिनका लागि कसैलाई किन्न सकिन्छ र त्यस्ता मान्छेले त्यस्ता तत्त्वले राजतन्त्र मान्ने गरेको उनले बताएका छन्। उनले भने जन्मिँदै यस्तो हुनुपर्छ भनेर नत्र कसले मान्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीलाई राजेन्द्र लिङदेलले जवाब दिँदै विदेशी एजेन्डाको भरिया बन्नुभन्दा त मूर्ख र फटाहा हुनु नै बेस भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेशीको एजेन्डा भरिया बन्नुभन्दा मूर्ख र फटाहा हुनु नै सही भएको जवाब फर्काएका छन्। आइतबार एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्रको मुद्दा बोक्नेहरू फटाहा र मूर्खहरू बाहेक अरू हुन नसक्ने टिप्पणी गरेका थिए। लिङदेलले सामाजिक सञ्जाल ट्विटरमा उक्त टिप्पणीको जवाब दिँदै यस्तो बताएका हुन्। साथै जापानी र बेलायती जनता त महाफटाहा र मूर्ख भए होइन त भन्दै प्रश्न समेत उनले गरेका छन्। उनले यस्तो अद्भुत ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दै प्रश्न गरेका छन्। राजेन्द्र लिङदेलले भनेका छन्, हामी त फटाहा र मूर्ख मात्र रहेछौँ, जापानी र बेलायती जनता त फटाहा मूर्ख भए होइन त केपी ओली ज्यू भनेर प्रश्न गरेका छन्। होइन, यस्तो भाष्य र अद्भुत ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ? तपाईँलाई विदेशी एजेन्डाको भरिया हुनुहुन्न, तपाईँ विदेशी एजेन्डाको भरिया बन्नुभन्दा त मूर्ख र फटाहा हुनु बेस नै भनेको केपी शर्मा ओलीलाई राजेन्द्र लिङदेलले जवाब फर्काएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जुवा खेलेर ऋण लागेपछि निराको हत्या गरिएको प्रहरीले प्रारम्भिक रिपोर्ट दिएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते भाडा व्यवसायी 35 वर्षीय निरा पाण्डे आचार्यको लुटपाटका लागि हत्या भएको पाइएको छ। प्रहरीले लामो अनुसन्धान गरी घटना भएको 11औं दिनमा हिजो त्यसको कारणबारे जानकारी गराउँदै लुटपाट गर्ने उद्देश्यले हत्या भएको पाएको जानकारी दिएको छ। यद्यपि थप छानबिन बिना अन्य कारण खुल्न सक्ने
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। उनको हत्या गरेको आरोपमा शनिबार झापामा पक्राउ परेका विनोद विकालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हिजो सार्वजनिक गरेको छ। उनी झापा मेचीनगर नगरपालिका 10 घरबै भक्तपुर नगरपालिका 1 लोकन्थरी डेढा गरी बस्दै आएका थिए। उनले आफूले नै हत्या गरेको बयान दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिएका छन्। उनका अनुसार लुटपाटका क्रममा उनले प्रतिकार गरेपछि भाडा पसलमै भएको चक्कुले शरीरका विभिन्न ठाउँमा घोचेर र चक्कुले हानेर हत्या गरिएको हो। निरा 1 दशक अगाडिदेखि काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर स्थित निरु किचन एन्ड गिफ्ट स्वाभिमर सञ्चालन गर्दै आएका थिइन्। प्रहरीले दिएको जानकारी अनुसार सुरुमा आरोपी विक क्यासिनोमा काम गर्ने गरेको र पछि काठमाडौँमा बाउन्सरको रूपमा जागिर गरेका थिए। जुवा खेल्ने क्रममा ऋण लागेपछि उनी लुटपाटमा संलग्न भएको र त्यही क्रममा निराको पसलमा पुगेका थिए। घटना घटाएर झन्डै 1 हप्ता उनी भक्तपुरको लोकन्थलीमा लुकेर बसेका र त्यसपछि झापा गएकामा पनि प्रहरीले जनाएको छ। उनले घटना घटाएर निराको सुनको सिक्री र काउन्टरमा भएको पैसा लिएर गएका थिए। त्यो सिक्री काठमाडौँको तारकेश्वर स्थित पाथिबारा सुनचाँदी पसलमा धरौटी छाडेर 55,000 रुपियाँ पैसा लिएर गएको पनि खुलासा भएको छ। हत्याका बेला लगाएको कपडा, जुत्ता तथा झोला समेत प्रहरीले बरामद गरेको छ। उक्त हत्याको अनुसन्धानमा सुरुमा जिल्ला प्रहरी परिसर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान गरेको थियो। तर त्यो अनुसन्धान निष्कर्षमा पुग्न नसकेपछि सीआईबीका प्रमुख प्रहरी अतिरिक्त उपरीक्षक डीआईजी किरण बज्राचार्यको नेतृत्वमा उच्च स्तरको समिति गठन गरिएको थियो। समितिमा काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रमुख र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख समेत रहेका थिए। दर्शकबिन हत्याको दिन पसलमा सामान किन्न भनेर उनी पसल गएका थिए। कुरा गर्न खोज्दा अरू मान्छे पनि आएपछि एटिएमबाट पैसा झिकेर आउँछु भनेर निस्किएका सीआईबीका प्रहरी उपरीक्षक सञ्जय कुमार थापाले बताएका हुन्। दोस्रो पटक एक्लै भएको मौका पारेर उनले घटना घटाएका थिए। वैशाख 7 गते अपराह्न पसलमा बसिरहेका बेला 35 वर्षीय निरा पाण्डे आचार्यको चक्कुले शरीरका विभिन्न अङ्गमा प्रहार गरी हत्या गरिएको थियो। गम्भीर अवस्थामा फेला परेकी उनलाई उपचारका लागि शिक्षर अस्पतालमा लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। बागलुङ घर भएकी उनी त्यहाँ भाडा पसल गर्दै आएकी थिइन्। केही मिनटको दूरीमा रहेको उनको कोठाको तल्लो सटरमा श्रीमानको इलेक्ट्रोनिक पसल समेत रहेको जानकारी प्राप्त भएको छ। त्यस दिन महिला पसलमै एक्लै रहेकी थिइन्। भाडा पसलको पछाडि काउन्टरमा थियो भने प्राय पसलमा ग्राहक नआएका बेला उनी त्यतै बस्थिन् र त्यही बेला उनीमाथि आक्रमण भएको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ग्यास चुहावटका कारण भएको आगलागीमा जलेर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी 2.5 महिना भारतमा उपचारपछि आइतबार स्वदेश फर्किएका छन्। उनले आफ्नो उपचारमा सहयोग गर्ने र स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिएका छन्। फागुन 3, 2079 मा घरमै भएको आगलागीमा परि भण्डारीकी आमाको भने निधन भएको थियो। आगामी दिनमा आगलागीबाट हुने घटनाहरू कम गर्न नीति निर्माण तह वा अन्य कुनै पनि ढङ्गले योगदान गर्न सके आमाका लागि श्रद्धाञ्जली हुने सांसद भण्डारीले बताएका छन्। उनले अब नेपालमा आगलागीबाट हुने घटनाहरू कम गर्न तथा आगलागीबाट हुने मृत्युदर कम गर्न पौरवी गर्ने घोषणा पनि गरेका छन्। त्यसैले मेरो अभियान हुनेछ। उनले भने कुनै नेपालीले आगोमा जल्नु नपरोस्, आगोलागीमा परेको कुनै पनि नेपालीले मर्नु नपरोस्, भण्डारीले स्वदेश फर्किएपछि जारी गरेको प्रेस नोटमा भनेका छन्। विदेशमा उपचार गर्न जाने आफ्नो चाहना नभएको तर चिकित्सकहरूले त्यहाँ सम्भव नहुने देखेर भारत लैजान सिफारिस गरेको भन्दै भण्डारीले आगामी दिनमा आगलागीमा परेका नेपालीहरूको उपचार गर्न सक्ने पूर्वाधार र जनशक्ति नेपालमै तयार गर्नुपर्ने बताएका छन्। म नेपाल सरकारलाई त्यो पूर्वाधार सहितको 7वटै प्रदेशका कम से कम एकवटा वंश अस्पताल बनाउन र जनशक्ति तयार पार्न आवश्यक बजेट व्यवस्थापन गर्न आग्रह गर्न चाहन्छु, भण्डारीले भनेका छन्। सङ्घीय सांसदका रूपमा आफ्नो कार्यकालमा आगलागीबाट हुने मृत्यु दरलाई आधाले कम गर्ने लक्ष्य लिएर अभियानको नेतृत्व गर्ने भण्डारीले बताउनु भएको हो। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल पनि भारतबाट उपचार सकेर हिजो राति स्वदेश फर्किनु भएको छ। उपचारका लागि वैशाख 6 गते भारत जानुभएका रामचन्द्र पौडेल दिल्ली स्थित अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सेस एम्सबाट डिस्चार्ज पछि स्वदेश फर्किनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल हिजो राति नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किनु भएको हो। यसअघि हिजो दिउँसो सार्वजनिक विज्ञप्तिमा राष्ट्रपति रामचन्द्र पौडेललाई चिकित्सकहरूले केही हप्ता आराम गर्न समेत सुझाव दिएको उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल सानो तिनो बिरामी लागेको अवस्थामा पनि भारतमा उपचार गराउन गएको र
नेपालीहरूको खुन पसिना चुसेको भन्दै कतिपयले सामाजिक सञ्जालमा आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्ने भएका छन्। फौजदारी अभियोग लागेपछि फरार भएका एमाले सांसद लक्ष्मी महतो कोइरी अन्ततः निलम्बनमा पर्ने भएका छन्। नयाँ प्रतिनिधि सभा नियमावली बनेपछि प्रहरी प्रधान कार्यालयले कोइरी फरार भएको सूचना आइतबार सांसद सचिवालयमा पुनः पठाएपछि उनलाई निलम्बन गर्ने तयारी सभामुखले गरेका छन्। यसअघि नेकपा एमाले र सभामुखको मिलोमतोमा उनलाई बचाउने प्रयास गरिएकोमा सांसदमा हङ्गामा नै मच्चिएको थियो। प्रतिनिधि सभाको नयाँ नियमावलीले फरार अभियुक्तलाई पनि निलम्बन गर्ने व्यवस्था गरेको छ। सांसद कोइरीको अनुपस्थितिबारे प्रश्न उठेपछि सभामुख देवराज घिमिरेले फरारको सूचना पठाउन प्रहरीलाई रुलिङ गरेका थिए। यसअघिको सूचना बमोजिम कारबाही भएन भन्दा पनि आफूहरू सभामुख भएपछि पुनः सूचना आवश्यक परेको भन्ने आशयका साथ उक्त रुलिङ भएको थियो। सभामुखमाथि कोइरीको पद लम्ब्याउन खोजेको आरोप लागेको थियो। कोइरीले लगातार 21 वटा बैठकमा अनुपस्थित हुनुको कारण बिरामी परेको भन्ने पत्र सांसद सचिवालयमा पठाएका थिए। सभामुखले उनको अनुपस्थितिको सूचना स्वीकृतका लागि प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेका थिए, तर सत्तारूढ दलहरू तथा रवि लामिछानेले त्यसको निकै कडा प्रतिवाद गरेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धन जोड घटाउकै अलमलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी हुन आग्रह गर्दै जोड घटाउमा लागेका हुन्। रासपा सभापति रवि लामिछानेसँग सोमबार बिहान भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन्। सभापति रवि लामिछानेले भने सरकारमा सहभागी हुनु अगाडि पार्टीले अगाडि बढाउने एजेन्डामा सम्बोधन हुनुपर्ने शर्त राखेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बताएका छन्। प्रधानमन्त्रीले रासपालाई सरकारमा आउनु भन्नुभयो ढकालले भने, तर राष्ट्र सभापतिले भ्रष्टाचारको फाइल खोल्ने कुरालाई सरकारले नीति तथा कार्यक्रमबाट हटाएको विषय उठाउनु भएको बताएका छन्। उनका अनुसार आइतबार भएको संवादकै आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना कम छ। पार्टी निर्माण गर्न सरकारमा नजान जनताले सन्देश दिएको बुझेका छौँ, ढकालले भनेका छन्। सभापतिले पनि हामीले प्रतिपक्षमा बस्छौँ भन्ने कुरा भन्नुभएको छ। सरकारमा जाने वा नजाने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सोमबार बस्ने बैठकबाट औपचारिक निर्णय लिने जानकारी दिएको छ। यसैबीच 10 वैशाखमा सम्पन्न उपनिर्वाचनबाट सभापति रवि लामिछाने 2, चितवन 2 र स्वर्णिम वाग्ले तनहुँ 1बाट फराकिलो मतान्तरले जित्दै आएका छन्। उपनिर्वाचन लगत्तै प्रधानमन्त्री प्रचण्डले रासपालाई सरकारमा ल्याउने पहल अगाडि बढाएका हुन्। दर्शकबिन, रासपा सरकारमा आउनुपर्छ या प्रचण्डलाई साथ दिनुहुन्छ या हुँदैन? तपाईँहरूले यसबारे मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा नेपालले आज युएईसँग खेल्ने भएको छ। खेल बिहान 9 बजे कीर्तिपुर मैदानमा सुरु हुनेछ। आजको खेल जित्ने टोलीले एसिसी प्रिमियर कपको उपाधिसहित एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न पाउने भएको छ। कीर्तिपुर मैदानमा 1.5 महिना अगाडि भएको विश्वकप लिग 2 को अन्तिम खेलमा नेपालले युएईलाई हराउँदै विश्वकप ग्लोबल क्वालिफायरमा छनौट भएको थियो। पछिल्लो 2 महिनाको बीचमा नेपाल र युएई 4 पटक आमने सामने भएका छन्, जसमा युएईमा भएको एउटा खेल नेपालले हारेको थियो भने बाँकी 3 खेल नेपालले शानदार तरिकाले जित निकालेको छ। युएईसँगको एउटा खेल हारे यता नेपालले अरू खेल हारेको छैन। आजको खेलमा पनि पानी परेमा भोलि हुनेछ, तर निरन्तर पानीले खेल हुन नसके सुपर ओभर हुनेछ। सुपर ओभर पनि बराबर भएमा अर्को सुपर ओभर हुनेछ, तर वर्षाको कारण सुपर ओभर पनि हुन नसक्ने अवस्था भएमा आइसिसीको 1 दिवसीय वरियता अनुसार माथि रहेको टोली एसिया कपमा छनौट हुनेछ, अर्थात् नेपाल छनौट हुने भएको छ। 1 दिवसीय वरियतामा नेपाल 14औं र युएई 19औं स्थानमा रहेका छन्। खेल रद्द हुँदा नेपाल एसिया कपमा पुग्दै भारत र पाकिस्तानसँग खेल्न पाउने लगभग पक्का भएको छ।
दर्शकबिन यसैबीच आज भने देशैभर हल्कादेखि मध्यम वर्षा हुने र मधेसमा हावाहुरीको सम्भावना रहेको बुझिएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज देशैभरका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशका 1-2 स्थानमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वा क्षणिक वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कृषिको बजेट काटिएकोमा कृषि मन्त्री भुषाल प्रधानमन्त्रीसँग असन्तुष्ट बनेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले कृषि क्षेत्रलाई प्रधानमन्त्रीले चासो नदिएको बताएका छन्। आइतबार काठमाडौँमा पेशागत महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षको बजेटमा कृषि मन्त्रालयको बजेट पनि कटौती गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले कृषि मन्त्रालयको बजेट कटौती नगर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरे पनि अर्थतन्त्र सङ्कटमा रहेको भन्दै आवश्यक चासो नदिएको बताएका छन्। उनले कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भए पनि कृषि क्षेत्रमा लगानी गर्न सरकार कन्जुस बनेको बताउँदै उनले कृषि क्षेत्रको विकासका लागि सिँचाइको व्यवस्था र बाँझो जमिनको उपभोगलाई बढाउनु पर्ने बताएका छन्। उनले भने कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो, हामी सबैलाई थाहा रहेको छ। कृषि क्षेत्र सबैतिर जोडिएको छ, सबैले भनिरहेका छौँ, तर त्यसमा लगानी गर्ने कुरामा सरकार कन्जुस छ र बजेट कृषिको पनि काटेको छ। कृषिको त नकाटम भनेको के गर्नु खोइ यस्तै हो भन्नुभयो उनले बताएका छन्। अर्थमन्त्रीसँग कुरा गर्दा पनि त्यस्तै, प्रधानमन्त्रीसँग कुरा गर्दा पनि खासै चासो दिनु भएन। कृषि क्षेत्रलाई यसरी अगाडि बढाउने भन्नेमा कसैको पनि यतिको धेरै चासो नदेखिएको कृषि मन्त्रीले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सक्रिय राजनीतिमा लाग्ने कुरा पर्खर हेरमा रहेको महानायक राजेश हमालले बताएका छन्। दर्शकबिन यसैबीच प्रचण्डलाई बोक्ने वा छोड्ने भन्ने निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठकबाट निर्णय लिने बताएको छ। आज भनी यता नेपाली काङ्ग्रेस पदाधिकारीको बैठकमा उपनिर्वाचनको मतपरिणाम सहित 3 एजेन्डामा छलफल हुने जानकारी प्राप्त भएको छ। स्वास्थ्य उपचारपछि राष्ट्रपति फर्किएका छन्। उता काठमाडौँका मेयर बालेन्द्र शाहको प्रवर्धन र विस्तार गर्न आवश्यक रहेको बताएका छन्। जुवा खेलेर ऋण लागेपछि लुटपाट र निराको हत्यामा संलग्न भएकोमा यति बेला निराको हत्या र सार्वजनिक भएको जानकारी प्राप्त गरिएको छ। दर्शकबिन यसैबीच यता सरकार र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन बीच सोमबार पनि वार्ता हुने भएको छ। आइतबार राति भएको वार्तामा कुरा नमिलेपछि सरकार र पुन बीच पुनः वार्ता हुने भएको हो। सिंहदरबारमा भएको वार्तामा सबै कुरा मिलिसकेको पुनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आज 5:30 बजेदेखि 9 बजे रातिसम्म सिंहदरबारमा भेटवार्ता भएको हो। भोलि 3:30 बजे दिउँसो फेरि वार्ता गर्ने निर्णय भएको छ। कुरा मिलेको छैन। उनले भने आज दिउँसो पनि द्विपक्षीय बीच वार्ता भएको थियो। सो वार्तामा साँझसम्म सहमति खोज्ने र नभए भोलिसम्म सहमति जुटाएर माग पुरा गर्ने गरी अगाडि बढ्ने सहमति भएको थियो, तर साँझ भएको वार्तामा पनि कुरा मिलेन उनले बताएका छन्। वार्तामा सरकारका तर्फबाट उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का नेतृत्वको टोली सहभागी रहेको थियो। उनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार केन्द्रको क्षेत्रमा नेपालले